आजको यस कविताको शीर्षक नारी साँच्चै तिमी महान छौ रहेको छ। नारी साँच्चै तिमी महान छौ। नारी साँच्चै तिमी महान छौ। हरेक घरको सफलतामा तिमी नै त छौ। नारी साँच्चै तिमी महान छौ। तिमी चुपचाप रुन्छौ। तिमी चुपचाप रुन्छौ केवल अरूको मन नटुटोस् भनेर। तिमी चुपचाप रुन्छौ केवल अरूको मन नटुटोस् भनेर। तिमी अँध्यारो झेल्छौ अरूलाई उज्यालो भेटोस् भनेर। नारी साँच्चै तिमी महान छौ। नारी साँच्चै तिमी महान छौ। कर्म घर सजाउन जन्म घर त्याग्छौ। नारी साँच्चै तिमी महान छौ। बिहान झिसमिसेमा उठेर घाँसदाउरामा कुद्नुपर्छ। बिहान झिसमिसेमा उठेर घाँसदाउरामा कुद्नुपर्छ। उही नारी दिउँसोमा मेलापात्र पर्न तिर्न पुग्नुपर्छ। किन होला तिमीले यति धेरै सङ्घर्षको बाटो हिँड्नुपर्छ? किन होला तिमीले यति धेरै सङ्घर्षको बाटो हिँड्नुपर्छ? किन सधैँ आफूलाई मारेर अरूको चाहना बोकेर बस्नुपर्छ? नारी साँच्चै तिमी महान छौ। नारी साँच्चै तिमी महान छौ। हरेक घरको सफलतामा तिमी नै त छौ। नारी साँच्चै तिमी महान छौ। तिमी भोकै बस्छौ। तिमी भोकै बस्छौ केवल परिवारले पेट भरोस् भनेर। तिमी भोकै बस्छौ केवल परिवारले पेट भरोस् भनेर। तिमी मनका चोटहरू खप्छौ सम्बन्ध नबिग्रोस् भनेर। नारी साँच्चै तिमी महान छौ। नारी साँच्चै तिमी महान छौ। अरू खुसी पार्न आफ्ना सपना लुकाउँछौ। नारी साँच्चै तिमी महान छौ। थकान जति पनि होस् आगो बलाएर खाना पकाउनु पर्छ। थकान जति पनि होस् आगो बलाएर खाना पकाउनु पर्छ। उही नारी भक्कै बसेर परिवारलाई पहिला पकाउनुपर्छ। किन होला तिमीले यति धेरै सङ्घर्षको बाटो हिँड्नुपर्छ? किन होला तिमीले यति धेरै सङ्घर्षको बाटो हिँड्नुपर्छ? किन सधैँ आफूलाई मारेर अरूको चाहना बोकेर बस्नुपर्छ? नारी साँच्चै तिमी महान छौ। नारी साँच्चै तिमी महान छौ। हरेक घरको सफलतामा तिमी नै त छौ। नारी साँच्चै तिमी